पन्त जस्तै त यो हामी हुनै दिँदैनौँ, यो हुनै सक्दैन। हामीले यो घटनालाई राजनीतिक गर्ने भन्दा पनि सत्य तथ्य घटना बाहिर आउनु पर्यो। दोषीलाई कारबाही, निष्पक्ष छानबिन, कुनै पनि राजनीतिक आवरणमा राजनीतिकरण गरेर राज्य सत्ताको आडमा कोही पनि हामी पनि एमसीसी चाहे युरेनियम हो कहाँ राष्ट्रघात र कहाँ राष्ट्रवाद भयो भने हेर्छौँ र एमसीसीमा जे बुदाहरू छन्, जुन बुदा राष्ट्रघाती छन्, जुन समय हुन सक्छ नि त होइन, विशेष समय माग्नु नै भएको थिएन। त्यो दिन विशेष समयको कार्यसूची नै थिएन। पहिलो कुरा त उहाँको त्यो दिन बोल्ने कुरा नै थिएन। जनार्दन शर्मा त्यहाँबाट निर्वाचित सांसद हो, उहाँले संसदमा बोल्न पाउनुहुन्छ। उहाँ त्यो मात्र भन्नुभयो, स्थानीय लेभलमा हाम्रो पार्टीको कमिटी, सानो समिति अनि 2टा सिडिओ प्रमुख जिल्ला अधिकारी पनि, त्यो उहाँले भन्ने कुरा, त्यो गृहमन्त्रीज्यूले भन्ने कुरा। उहाँले विषयमा गृहमन्त्रीको नाम लिइसकेपछि उहाँले टाइम माग्नुभयो। गृहमन्त्री दिनुभएको जवाब र पूर्व गृहमन्त्री अथवा त्यहाँको सूचना र उहाँको सूचनामा कति डिफ्रेन्स छ। कुन पार्टीको वडा अध्यक्ष? नेकपाको। नेकपा पनि कुन धारको? पूर्व नेकपा कि माओवादीको भन्ने छ। केटा नै केटीलाई लिन जाने, मान्छे मार्दै गर्दा 1.5 घन्टा त घटना घट्यो होला हो। ती मान्छेलाई बाँधेर नदीमा फ्याँक्दै गर्दाखेरि त 2-4 घन्टा समय लाग्छ नै। रुकुमको पार्टी अफिसभित्र गयो भने काङ्ग्रेसका मारिएका मान्छे कसैले कसैको नाता होला, कसैको सम्बन्ध होला, कसैको जात होला, सम्बन्धित केटीलाई पनि कति धेरै पीडा भयो होला। आज आफूले सबभन्दा जीवनमा माया गरेको जीवन त गुजार्छु भन्ने एउटा दलितलाई समात्नु भएको छ, महिलालाई समात्नु भएको छ। त्यहाँ विप्लवको पनि आन्तरिक छानबिन समिति बन्यो। हार्दिक स्वागत छ। धन्यवाद। अब सर्वप्रथम त मन नलाई पनि गणतन्त्र दिवसको शुभकामना त आदान प्रदान गर्नै पर्यो। तपाईँलाई 13औं गणतन्त्र दिवसको हार्दिक शुभकामना छ। तपाईँहरूलाई मिडिया परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै हार्दिक शुभकामना। पूर्ण स्वतन्त्रता, प्रेसको पूर्ण स्वतन्त्रता, हामी अझ अबका दिनमा पनि जो संविधानमा लिपिबद्ध भएका हक अधिकार छन् ती हक अधिकारलाई पूर्ण रूपमा नेपाली जनताले प्रत्याभूत गर्न पाउन्। सिङ्गो पत्रकार जगतले पनि, पत्रकारिता जगतले, मिडिया जगतले पनि त्यसलाई प्रत्याभूत गर्न पाओस्। मेरो पनि धेरै धेरै शुभकामना। मैले सुरुवातमै मन नलागी भने फेरि यो दर्शकले अन्यथा लिनु होला। मैले यो मन नलागी किन भने 13 वर्ष अगाडि तपाईँ हामी सबै आन्दोलनमा थियौँ। जसरी आन्दोलन गऱ्यौँ, ज्ञात अज्ञात शहीदहरूले ज्यान गुमाए। के को लागि गरेका थियौँ त? यसैको लागि त गरेका थिएनौँ। मुठ्ठीभर जनताको खुसीको लागि त हामीले गरेका थिएनौँ। आम जनसमुदायको लागि, जनजीविकाको लागि, उत्पीडित जनताको लागि भनेर गरेको आन्दोलन र त्यसले ल्याएको गणतन्त्रले आज सबै जगजाहेर छन्। कस्तो अवस्था छ भने त्यसकारण मैले मन नलाई भने दर्शकले यसलाई अन्यथा नलिनुला, म पनि गणतन्त्रवादी नै हो। अब मैले भन्न खोजेको कुरा कहाँनिर हो भने यसरी गणतन्त्र दिवस मनाइरहँदा आज समुदायका नाममा, आज जातका नाममा जसरी द्वन्द्व सिर्जना भएको छ, एउटा युवक, अझै भन्नुपर्दा तपाईँहरू दलित समुदाय नै भन्नुहुन्छ, म ब्राह्मण समुदाय होला, यो मैले हामीलाई ट्याक्कै इन्डिकेट गर्नलाई मात्रै को के भनेर जान्नलाई मात्रै हो। मैले कुनै जातीय विभेदले भने होइन। दलित समुदायको एउटा युवा ठकुरी समुदायको एउटा युवतीलाई प्रेम गर्छ, प्रेम गरिसकेपछि बिहे गर्न लिन जाँदै गर्दा कुटिनुपर्छ। कुटिने मात्रै होइन, भेरीमा फालिनुपर्छ मारेर। मारिने मात्रै होइन, उसँग गएका 4 जना साथीहरू मर्ने र 2 जना बेपत्ता हुने अवस्था छ भने तपाईँ हामीले यस्तै परिकल्पनाको लागि गणतन्त्रको लागि लडेका थियौँ अथवा सबै बराबर हुनुपर्छ समानताको लागि लडेका थियौँ, के को लागि लडेका थियौँ? ल तपाईँले आज यसको उत्तर दिनुपर्छ प्रकाशजी। विशेष गरी यो जुन रुकुमको चौरझारीमा जुन विभत्स घटना घट्यो, जुन मानवीय नरसंहार भयो, यसले विगत 70 वर्षदेखि हामीले गणतन्त्रका निम्ति यो या त्यो रूपमा गणतन्त्रका निम्ति सशस्त्र विद्रोह, शान्तिपूर्ण जनआन्दोलन, 46 सालको जनआन्दोलन, त्यसपछि भएका परिवर्तन, 7 सालको जनआन्दोलन, त्यसपछि भएका परिवर्तन, 62-63 सालको शान्तिपूर्ण जनआन्दोलन, 2052 सालदेखि करिब 10 वर्ष सुरु गरिएको हाम्रो सशस्त्र विद्रोह, यी सबै विद्रोहमाथि हामीले राजनीतिक परिवर्तन त गरेछौँ, तर सामाजिक परिवर्तन र समाजको मनोविज्ञान चाहिँ परिवर्तन गर्न सकेका रहेछौँ। यो विभत्स नरसंहारले के देखिन्छ भने समग्र हामी राजनीतिक नेतृत्वमाथि, हामीले परिवर्तन गरेका क्रान्तिमाथि, हामीले परिवर्तन मार्फत ल्याएका संविधान, ऐन नियम कानुनमाथि नै कालो बादल मडारियो। यसले नेपाली समाजको सभ्यता, नेपालको हामीले निर्माण गरेको संसदीय शासन प्रणाली र हाम्रो राज्य सत्तामाथि नै प्रश्न चिन्ह खडा गर्यो। यसले समग्रमा आज गणतन्त्रका दिवसका दिनमा एउटा समुदायलाई, दलित समुदाय मात्र होइन, यस्तो विभेद नचाहने गैर दलित समुदायलाई पनि आज दुखित बनाएको छ।
चिन्तित बनाएको छ। जसरी अन्तर्आत्मादेखि हर्षोल्लासका पूर्वक गणतन्त्र मनाउनु पर्ने, अनुभूति दिनुपर्ने एउटा समुदाय त दुखित बन्यो नै, र जुन यो समुदायलाई पनि राज्य सत्ताको समाजको हरेक तह तब्कामा सँगै लिएर जानुपर्छ, हामी सबै मानव नै हौँ भन्ने जुन मानवताको पक्षमा वकालत गर्ने सम्पूर्ण नेपाली जनतालाई यो घटनाले दुखित बनाएको छ। आज हामीले गरेको परिवर्तन, हामीले ल्याएको गणतन्त्र माथि नै यसले प्रश्न चिन्ह खडा गरेको छ। यसमा हामी सबै दुखित भएका छौँ। अब हामीले गर्ने के हो भने यसलाई कुनै पनि राजनीतिक पार्टीले राजनीतिकरण गर्ने होइन, कुनै पनि वर्ग समुदायले यसको वर्गीकरण गर्ने होइन। जातीय विभेद नेपाली समाजको 21औं शताब्दीको एउटा कलङ्क हो। पहिलो कुरा त जातीय विभेदलाई नेपाली समाजले, राज्यले चेतना प्रवाह गरेर, नेपाली समाजले चेतना प्रवाह गरेर यसलाई निम्त्यान्न गर्नु पर्यो। जुन विभत्स नरसंहार भएको छ यसका दोषीलाई उम्काउनका निम्ति कुनै पनि राजनीतिक दल, कुनै पनि राज्य सत्ताले, राजनीतिक दलले पनि यसलाई संरक्षण गर्ने, यो घटनालाई डाइभर्ट गर्ने काम गर्नु भएन। र राज्य सत्ताले पनि जनताको भावना अनुसार सत्य तथ्य निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा। ठिक छ, मैले कहाँनिर यहाँनिर जोड्न खोजेँ भने आजभन्दा 60 वर्ष अगाडि, करिब 60 वर्ष भनौँ, 2020 साल भनेपछि 57 वर्ष अगाडि 2020 सालमा एउटा ऐन कानुन बन्या रहेछ जहाँ जातीय विभेद गर्न नपाइने। त्यसपछि 2063 को संविधानमै छ छुवाछुत चाहिँ, विभेदकारी छुवाछुत प्रथा चाहिँ हटाउने, छुवाछुत गर्नै नपाइने। 2068 मा अर्को एउटा कानुन बनेको छ। त्यो 68 को कानुनले चाहिँ नि छुवाछुत गर्नेलाई चाहिँ सजायको भागीदार बनाउने, सजाय दिने कागजमा सुन्दर अक्षरमा छन्। तपाईहरुले आन्दोलन पनि गर्नुभयो, चाहे दलितका नाममा आन्दोलन होस्, चाहे विभिन्न किसिमका चाहिँ सबैले गरेको समष्टिगत आन्दोलनले के चाहन्थ्यो भने समावेशी, बराबरिता, समदुरी, सबै कोही तलमाथि छैन, कोही जातीय विभेदले कोही पनि तलमाथि छैन, रगत सबैको रातो हुन्छ भनेर सबैले मान्ने भएको कुरामा आज रुकुमको चौरजारी र जाजरकोटको बीचको घटना मात्रै होइन, चाहे यसभन्दा 4 वर्ष अगाडिको काभ्रेको घटना नै किन नहोस्, अजित मिजार जो अहिले 4 वर्षसम्म पनि उनको लास उठ्या छैन, आज मात्रै समाचार सार्वजनिक भएको छ, कान्तिपुर पढ्नु भएको छ भने नवलपरासीमा एकजना दलित युवतीलाई बलात्कार गरेर हत्या गरिएको छ। त्यो पनि बलात्कार गर्ने मान्छे कोसँग थियो, सँगै थियो, थाहा छ, तर जातीय विभेदले गर्दा उनलाई झुन्डिएको अवस्थामा भेट्नु पर्यो। यस्ता कुराहरू वैकल्पिक उदाहरण छ। तर जुन दिन घटना घट्छ त्यो दिन मात्रै तपाईहरु बोल्ने हो कि तपाई दलितका अगुवा नेताहरू, राम्रोसँग सबै बुझेका मान्छेहरू यसलाई चाहिँ नि चुनावको भोटको मुद्दा मात्रै बनाउने हो कि कागजमा लेखिएको कुरालाई मान्छे मर्नुभन्दा अगाडि नै कार्यान्वयन गराउने हो? यो तपाईहरुको लागि चुनौतीको विषय छ। यसलाई कसरी अगाडि बढाउनुहुन्छ? पहिलो कुरा तपाईले अघि नेपालको जाति विभेद सम्बन्धी कानुनी इतिहासको बारेमा भन्नुभयो। म अलिकति यसमा जान्छु अनि तपाईले सोधेका प्रश्नहरूको म क्रमिक रूपमा जवाफ दिन्छु। विशेषतः बीपी कोइरालाले नेपाली कांग्रेस पार्टी स्थापना गरिसकेपछि धनमान सिंह पौडेललाई पार्टीको महामन्त्रीलाई देशैभरिमा उहाँले पार्टीका मातहतका निकाय, जब उहाँ क्रान्तिमा हुनुहुन्थ्यो, लेख्न लगाउनु। बीपीले के भन्नु भने पार्टीमा लागेको र सार्वजनिक स्थलमा कसैले जातीय विभेद गर्यो भने कारबाही गर्नु पार्टीभित्र कार्यकर्तालाई, र राजनीतिका निकायहरूले त्यस्तो किसिम गर्यो भने त्यसमाथि पनि जाय लाग्ने, त्यसका विरुद्ध आन्दोलन गर्ने भने बीपी कोइरालाले लेख्नुभयो। बीपी कोइराला जब पहिलोपटक प्रधानमन्त्री भइसकेपछि बीपी कोइरालाले आफ्ना मातहतका निकायलाई सरकारी माध्यमद्वारा बीपी कोइरालाले कुनै पनि सार्वजनिक स्थल र कुनै पनि मानिसलाई राज्यले समान ढङ्गले हेर्नुपर्छ, जाति विभेद गर्न पाइँदैन, गर्यो भने उसले गरेको अपराधको स्तर अनुसार कारबाही गर्नु भने देशभरि पत्राचार गर्नुभयो। त्यसपछि बीपी कोइराला 2017 साल पुस 1 गतेलाई उहाँलाई बर्खास्त गरेर जेलमा हालिसकेपछि अब समाज परिवर्तनका एजेन्डा त बीपी कोइरालासँग थिए, बीपी कोइरालाको लोकप्रियता घटेको थिएन। अनि त्यसपछि 2020 सालमा त्यसै कुरालाई बीपी कोइरालाको लोकप्रियता घटाउनका निम्ति राजाले मुलुकियनमा जातीय विभेदका विरुद्ध एउटा जातीयका विरुद्ध मुलुकियनमा एउटा लिपिबद्ध गर्नुभयो। त्यो मुलुकियनलाई 2046 सालको परिवर्तनपछि 2047 सालको संविधानमा संशोधन सहित अझ कडा रूपमा लेखियो। त्यसपछि 62-63 सालको शान्तिपूर्ण जनआन्दोलनमा एउटा महत्त्वपूर्ण मुद्दा राजनीतिक रूपमा सडकमा उठिरहेको त्यो हामीलाई थाहा छ। सशस्त्र विद्रोह पनि उठेको, कम्युनिस्टहरूले सांस्कृतिक क्रान्ति भन्थे, डेमोक्रेटले सामाजिक क्रान्ति भन्थे, विभेदको अन्त्य भन्थे। र त्यसपछि 62-63 सालको जनआन्दोलन सफल भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। उहाँले 63 साल जेठ 21 गते जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभयो, जो कि आन्दोलन सम्पन्न भएको
धेरै दिन पनि भएको थिएन, 10-11 दिनमै त्यो कुरा घोषणा गर्नुभयो। त्यसपछि राष्ट्रिय दलित आयोग भयो। दलित आयोगले चाहिँ 2068 सालमा स्थानीय विकास मन्त्री पूर्ण कुमार शर्मा हुनुहुन्थ्यो, उहाँले संसदमा पेश गरेर जातीय छुवाछुत कसरी ऐन 2068 बन्यो। अन्तरिम संविधानमा त्यही किसिमले व्यवस्था भयो 63 पछि। र अब हामीले शान्ति के अरे त्यसपछि संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरिसकेपछि त संविधानका धेरै धाराहरूमा 18, 24, 20, 42, 40मा धेरै ठाउँमा दलितहरूका अधिकार सुरक्षित गरिएको छ। तपाईँले भन्नुभएको कुरो ठ्याक्कै के हो भने हामीले कानुनले धेरै मोटा मोटा ऐन नियममा पनि लेख्यौँ, सुन्दर अक्षरले पनि लेख्यौँ, तर व्यवहारमा किन आएन भन्दाखेरि मैले अघि नै भने हामीले राजनीति परिवर्तन गऱ्यौँ तर समाजको मनोविज्ञान र राजनीतिक नेताहरूको व्यवहार परिवर्तन गर्न सकेनौँ, मनोविज्ञान फेर्न सकेनौँ। त्यो कारणले आज यो समस्या आएको। अर्को कुरा, आज सरकारले गणतन्त्र दिवसको दिन पारेर हामीले नै बनाएको संविधानमा आज बढेज भाषण गर्दैछौँ। यी घटनाहरूलाई न्यूनीकरण गर्नका निम्ति हामीले के गर्नुपर्दछ? अब सम्बन्धित गृह मन्त्रालयले, महिला बालबालिका समाज कल्याण मन्त्रालय, तिनै तहका सरकारका मातहतका निकायले जातीय विभेद सम्बन्धी घटनाहरूलाई न्यूनीकरण गर्न, महिला हिंसालाई न्यूनीकरण गर्न, अपहरणकारी घटनाहरूलाई न्यूनीकरण गर्नका निम्ति राज्यले छुट्टै कोर्टको स्थापना गरेर त्यस्ता घटनाहरूलाई सदाका निम्ति अन्त्य गर्न, जातीय हिंसालाई अन्त्य गर्न, जातीय विभेदका घटनालाई अन्त्य गर्न, अपहरणकारीलाई बलात्कार जस्ता समाजका विकृति विसङ्गतिका रूपमा मौलाउँदै गएका घटनाहरूलाई, अपराधहरूलाई न्यूनीकरण गर्नका निम्ति गृह मन्त्रालयले आफ्ना मातहतका, प्रदेश सरकारले आफ्ना मातहतका, स्थानीय निकायले छुट्टै बजेटको व्यवस्था गर्न, समाजमा सूचना प्रवाह गर्ने, मिडिया मार्फत सूचना प्रवाह गर्ने, स्कुल विद्यालयहरूमा सार्वजनिक ठाउँहरूमा त्यस्ता बोर्डहरूको स्थापना गर्ने, अझै बलिया कानुनहरूको निर्माण गर्ने, भइरहेका कानुनहरूलाई कार्यान्वयन गर्यौँ भने यस्ता घटनाहरू न्यूनीकरण हुने सम्भावना देखिन्छ। आज अब नि यो जातीय विभेद गरेपछि सजाय कसुर हुने त संविधानमै उल्लेख छ। 2072 को संविधानको धारामा धारा 24मै उल्लेख छ, 40मै उल्लेख छ। मौलिक हक, दलितहरूको मौलिक हकको रूपमा पनि त्यहाँ उल्लेख छ। कसैले विभेद गर्यो भने कारबाही हुने कुरा पनि उल्लेख छ। यो त कस्तो भयो भने मौलिक हक भनेर सबै आम नेपालीको शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक हक भनेर लेखिएको छ। कम्तीमा ब्याचलर पास गरेको मान्छेलाई अधिकृत हुन पाउने संविधानमै छ, तर खै कसैले पाएको छैन। यो त लेखिएका कुराहरू दलितका बारेमा जे जति लेखिएका छन्, अहिले पनि तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ सुदूरपश्चिमबाट त्यहाँ जानुभयो भने विभेद सबैभन्दा बढी सुदूरपश्चिममै छ। त्योभन्दा अगाडि मध्यपश्चिममा आउनुहोस्, त्यहाँ पनि विभेद छ। तर जति जति पूर्वतिर आउनुहुन्छ विभेद कम हुँदै गएको हामीले देख्छौँ क्या। तपाईँहरू जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, जुन समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यही समुदायमा पनि अझै विभेद छ। होइन सुन्नु, जस्तो एउटा दमाईको परिवार एउटा विश्वकर्माको परिवारको घरभित्र छिर्न पाउने अवस्था छ। मैले देखिरहेको छु, मेरो समुदायमा त्यो छ। एउटा चाहिँ नि दलितभित्रै यो विभेद तपाईँहरू आफै यो गुजुल्टोमा, यो गाँठोमा रुमलिनु भएको छ। अझै दलितभन्दा माथि अरू आफूलाई भेटरान जाति छान्ने महाजातिहरूसँग तपाईँले युद्ध गर्नु नै छ। कागजमा लेखियो, कोरा भयो के प्रकाशजी। त्यसकारण पहिले आफूभित्र पनि समाधान गर्नु पर्यो। अर्कोसँग लड्ने यस्तो चुनौती छ, तपाईँहरूको ज्यानै जाने अवस्था छ। खैर सबै जातिले, सबैजनाले जातीय विभेद मान्छ भन्नु छैन, तर जहाँ मानिरहेको अवस्था छ त्यहाँ त अवस्था खतरनाक र दयनीय त छ नि त। त्यसकारण जहाँबाट मुहानबाटै सफा गर्दै आउनुपर्नेमा तपाईँहरू खोलाको तल पुग्नुभयो भने त्यो पानी कहिले पनि सफा हुँदैन। त्यसकारण कहाँबाट गर्ने, के गर्ने? दलित आयोग छ, तपाईँहरूको पार्टीका विभिन्न सङ्गठन छन् दलितसँग आबद्ध, यिनीहरूले के गरे खोइ भनेर प्रश्न चिन्ह उठाउने बेला भएन र? तपाईँले भनेको कुरा, कतिपय कुराहरू म सकारात्मक रूपमा लिएको छु। विशेषतः पछिल्लो पटक तपाईँले भन्नु सुदूर र मध्यपश्चिम भन्दा पनि अब सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा यसको बढी छ। तर कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि देखिन्। तपाईँले आज मात्रै तपाईँहरू इन्फर्मेसन बस्नुहोस्, मैले हिजो मात्रै त्यो सामाजिक सञ्जालमा हेरेँ, एउटा उपल्लो जातिको नेकपाकै पार्टीको कार्यकर्ताले, शिक्षकले, पूर्व शिक्षक, उहाँ नेकपाको पार्टीको उपल्लो तहको नेता पनि हुनुहुँदो रहेछ। 13 वर्ष बस्ने एउटा दलित समुदायकी विद्यार्थीले जसलाई उहाँले पढाउनुहुन्थ्यो, त्यसलाई गर्भवती बनाएर उहाँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ धनकुटामा। तपाईँले नवलपरासीको घटना भन्नुभयो। अस्ति कास्कीमै तपाईँले एउटा दलित समुदायका मानिसहरूले क्रियापुत्री सार्वजनिक भवनमा बस्न पाएन। यस्ता अब अहिले के भएको छ भने समाजको चेतनाको स्तर पनि माथि उठ्यो। अनि अब तपाईँहरू जस्ता मिडिया पनि यस विषयमा सक्रिय हुनु थाल्यो। हिजो पनि यस्ता घटनाहरू घट्थे, तर
एउटा समुदायले जसले आफूलाई कथाकथित उपल्लो समुदायले भन्थे गाउँमै त्यसलाई ढाकछिप गरेर मिलाउने अवस्था छ। अहिले पनि त्यो जारी छ यताकता। तर जो घटनाहरू विभत्स ढङ्गले बाहिर आउँछन् ती घटनाहरूमा तपाईँको पनि चासो बढ्ने, सिङ्गो संसदको देशको चासो बढ्ने स्वाभाविक कुरा। अघि तपाईँले एउटा कुरा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने तपाईँहरूका बिचमा पनि कहीँ कतै जातीय विभेद भन्नुभयो। तर म तपाईँहरूलाई के भन्छु भने अहिले आजका दिनसम्म दलितभित्र पनि अब हिजोको जस्तो अवस्था छैन। जति अहिले पनि दलित र गैर दलीयहरू बिच छ, दलितहरूभित्र पनि केही कुराहरू छ, त्यो कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्दै गएका छौँ। तर दलितभित्र जातीय विभेदको घटना हुँदै गर्दा मान्छे नै मारेको, त्यसलाई विवाह गर्दा अस्वीकार नै गरेको, कुटपिट नै गरेको, जातीय विभेद दलितको आन्तरिक कारणले चाहिँ कहीँ पनि देखिएको छ। त्यस्तो घटना आएको छ, तपाईँहरूले पाउनुभएको छ भने भन्नुहोस्। तर त्यो घटनालाई पनि अब हामीले के गर्नुपर्छ भने सिंहदरबारको पर्खाल भत्काइसकेपछि त सानातिना पर्खालबाट त मान्छेहरू त्यसै पनि चढ्न सक्छ नि। आज के दलित आन्दोलनमा के दमाई कामी सार्की भनेर बाहुन क्षेत्रले गर्ने व्यवहार त सबैलाई समान नै हो एउटा। अनि आन्दोलित हुँदै गर्दाखेरि कहीँ सार्की मरेको छ, कहीँ कामी, कहीँ दमाई, कहीँ विश्वकर्मा, कहीँ परियार, कहीँ मिजार, कहीँ मधेसी मूलको दलित, मधेसमा सिनो नपाएका न्युमा गाउँ विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको तपाईँ हामीले नै सामाजिक सञ्जाल मिडियामा देखिरहेका छौँ। मधेसमा झन् योभन्दा गम्भीर किसिमका घटनाहरू घटेका छन्। त्यसैले एउटा कुरा के पनि हो भने पहिला हामीले चाहिँ ठुलो पर्खाल भत्काउन सक्यौँ भने सानो खुट्टाले पार गर्न सकिने पर्खालबाट त हामी त्यसै पनि चढ्न सक्छौँ। अहिले फेरि तर तपाईँहरू आफू सबै एक ठाउँमा एक अहिले तपाईँहरूले हेर्नुहोस् भनेको ठुलो पर्खाल भत्काउन सकिएला त सकिएला आफै विभाजित भएपछि होइन। अहिले हामी बिचमा त्यस्तो बिहा बरु विवाह हुँदा अथवा खानपिन बसोटमा चाहिँ चाहे गाउँ लेभल हो चाहे राष्ट्रिय अब ठुल्ठुला भोज भतेर हरेक ठाउँमा चाहिँ दलितहरू बिचमा अहिले चाहिँ यो गणतन्त्र आइसकेपछि परिवर्तन भइसकेपछि हामी बिचमा विवाद भएको घटना चाहिँ तपाईँहरूले कहीँ सुन्नु भएको छ? र हाम्रो आन्दोलन हुँदै गर्दाखेरि दमाईले छुट्टै, कामीले सार्कीले छुट्टै गरेर चाहिँ अहिले जसरी दलितका सामाजिक अभियन्ता, नागरिक समाज, बुद्धिजीवीहरू जसरी लागिरहेका छौँ नि, र के अरे त्यो चाहिँ कहीँ कतै विभक्त भएको देखिँदैन। अर्को कुरा तपाईँले गणतन्त्र आइसकेपछि तपाईँले पनि भन्नुभयो यस्ता घटनाले हामीलाई पनि दुःखी बनाएको छ कि तपाईँ गैर दलित समुदायको हुनुहुन्छ अथवा कथाकथित उपल्लो जातिको नेपालमा बुझ्ने जुन बुर्जुवा समाजले छ। तर म एउटा कुरा तपाईँलाई के भन्छु भने गणतन्त्रका दिनमा आज यत्रो घटना घटेर तपाईँ हामी सबै नेपालीले बुजुर्ग नेपालीहरूलाई दलित समुदायलाई किन दुःख बनाइरहेको छ भने यो सरकार बनेपछि महत्त्वपूर्ण रूपमा 5वटा प्रतिगामी कदमहरू भयो दलितका पक्षमा विरुद्धमा। पहिलो कुरा यो निर्वाचन क्षेत्र पूर्वाधारको सांसदको दिनुहुन्न भनेर सर्वोच्च अदालतमा मैले नै आफैले नै रिट हालेको छु। तर प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो भने जो सामदाम दण्डभेद जो हिजोका दिनदेखि शासन प्रणाली फरक भयो होला तर समुदाय त त्यही छ। हिजो एउटा क्षेत्रले शासन गर्थ्यो तर आज अर्को क्षेत्रले शासन गरिरहेछ तर शासन प्रणाली फरक छ। हिजो पञ्चायतमा पनि त्यही क्षेत्री समुदायकै थियो अथवा बाहुन समुदायकै थियो अथवा गैर दलित थियो तर शासन प्रणाली फरक भयो भने समुदाय त त्यही हो नि। उहाँले आउने बित्तिकै प्रधानमन्त्रीले के गर्नुभयो भने जो देशभरिबाट एउटा संविधानले चाहिँ समानुपातिक समावेशी चरित्रको व्यवस्था अनुसार चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार कोष समावेशी निर्वाचन क्षेत्र पूर्वाधार कोष काङ्ग्रेसले प्रारम्भ गरेको थियो। समानुपातिक सांसदलाई उहाँले हटाइदिनु हो र प्रत्यक्ष जो बलबाहुबाट आएका थिए, खाइपाएका थिए, जसले साधन स्रोतको उपयोग गरेर चुनाव जितेर आएका थिए त्यो समुदायमा दलितहरूले चुनाव जितेको त कति नै स्थानमा चुनाव जितेको छ। दलित जनजाति महिलालाई त्यो कुरा हटायो, पहिलो प्रतिगामी कदम। दोस्रो काम प्रधानमन्त्रीले के गर्नुभयो भने दलितका भवितव्यमा बाढी पहिरोमा देश विदेशमा पढ्ने डाक्टर इन्जिनियर प्राविधिकमा पढ्ने शिक्षामा छात्रवृत्ति दिने, सिपमूलक आयमूलक कार्यक्रम दिने, पानी खान नपाएकालाई धारा दिने त्यस्तो एउटा हाम्रो दलित विकास सम्बन्धी संस्था थियो। आज प्रधानमन्त्री त्यसलाई कोमामा राख्नु भएको छ। त्यसमा कुनै बजेट पनि छैन, त्यसलाई उहाँले खारेजको प्रक्रियामा अगाडि बढाइसक्नु। दोस्रो कुरा तपाईँले अघि भन्नुभयो शेरबहादुर देउवाकै पालामा प्रधानमन्त्री हुँदा एउटा राष्ट्रिय दलित आयोग बनेको थियो। त्यो दलित आयोग तपाईँले अघि दलित आयोग के गरेर बसेको छ दलित आयोग भन्नु, आजसम्म उहाँले दलित आयोग किन गठन गर्नु भएन? जो ऐन बनिसकेको छ संविधानमा शेरबहादुर देउवाकै पालामा बनिसकेको थियो, उहाँ प्रधानमन्त्रीबाट बहिर्गमन हुनुभन्दा 2-4 दिन अगाडि नै त्यो ऐन बनिसकेको अवस्थामा उहाँले किन त्यो दलित आयोग बनाउनु भएन? आज राष्ट्रिय दलित आयोगले गर्ने काममा त्यो आयोगले पनि सहयोग गर्थ्यो। समावेशी चरित्रको समानुपातिक प्रणालीको त सबभन्दा विरोधी त संविधान बन्ने बेलामा नि आज नेपाली जनतालाई नेपाली युवा विद्यार्थीलाई सोध्यो भने को विरोधी हो भने उहाँले सजिलै जवाब दिन्छन् कि 3 करोड नेपाली जनतामध्ये देशको राजनेता हो भन्ने प्रधानमन्त्री केपी ओली भन्छ, जसले पनि सहजै भन्ने हो। अनि तेस्रो कुरा उहाँले के गर्नुभयो भने आज दलित आयोग बन्नु उहाँले प्रतिपक्षका दलका कारणले रोकिनु भयो। यदि रोकिनु भयो भने निर्वाचन आयोगको प्रमुख आयुक्त बनाउन, न्यायाधीश बनाउन, अख्तियारका आयुक्त बनाउन नरोकिने दलित आयोग बनाउन किन रोक्नु हो? आज त्यो काम दलित आयोगले गर्थ्यो होला नि त, सरकारलाई पनि केही सहज हुन्थ्यो अनुसन्धानको प्रक्रियामा।
अर्को काम उहाँले के गर्नुभयो भने गत लोकसेवा आयोगलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 10,000 कर्मचारीको पदपूर्तिका निम्ति सूचना सार्वजनिक गर्यो। अनि त्यसमा चाहिँ सिङ्गो दलित समुदायको जति प्रतिशत पाउनुपर्ने थियो त्यो प्रतिशत संविधानको बरखिलाफ हुने गरी मौजुदा कानुनको बरखिलाफ हुने गरी उहाँले यो कर्म गर्नुभयो। तर नि तपाईँले अनि अर्को कुरा म अन्तिम कुरा तपाईँलाई भन्छु, त्यसपछि फेरि तपाईँको प्रश्नमा म आउँछु। अस्ति नीति तथा कार्यक्रम गऱ्यौँ जो कि देशको 60 लाख, औपचारिक रूपमा 20%, अनौपचारिक रूपमा औपचारिक रूपमा 13%, 8 पोइन्ट करिब 14% दलितहरूको जनसङ्ख्या छ। यत्रो नीति तथा कार्यक्रम 63 पानाको नीति तथा कार्यक्रम बन्दै गर्दाखेरि एउटा पनि शब्द दलित भन्ने शब्द सरकारले कहीँ पनि लेखिएको छैन, कहीँ भेटिँदैन। यति धेरै पूर्वाग्रह रहेछ। त्यसैले आज हामी दलितहरूले गणतन्त्र दिवस मनायौँ। हिजो दलितहरूले माओवादीका निम्ति धेरै रगत पकाए, काङ्ग्रेसका निम्ति धेरै समय व्यतीत गरे। जति काङ्ग्रेसले दिनुपर्थ्यो त्यति नेपालका वामपन्थीले दिएन। एमालेका निम्ति धेरै पसिना बगाए। तर आज कम्युनिस्टको सरकार बन्दै गर्दाखेरि गणतन्त्र दिवस मनाउँदै गर्दा कम्युनिस्टहरू नै दलितमाथि प्रतिगमनको लाठी अब नै ठिक छ हो। तपाईँ दलितहरूको शक्ति किन छिन भएको छ, किन तपाईँहरूको आवाज सुनिँदैन भने आज 21औं शताब्दीको बेलामा धारामा पानी भर्ने नाममा विभेद गरिन्छ। दलितहरूले अरू सरह पानी थाप्न पाउने अवस्था छैन। मन्दिरमा पूजा गर्ने नाममा दलितहरूमाथि विभेद छ। आज दलितका बच्चा बच्चीलाई त्यस्तै विभेद छ। तपाईँले भने जस्तो नीति तथा कार्यक्रममा त्यत्रो 63 पेजमा एउटा दलित भन्ने 3 अक्षरको शब्द कहीँ परेन। तर तपाईँहरू नि ऊ पार्टी, यो पार्टी, फल्नो पार्टी, ढिस्काना पार्टी भन्नुभन्दा एउटै दलितको आवाज बोल्ने कुनै पनि तपाईँहरूले सङ्घ संस्था लिएर आउनु भएन। कोही नेकपासँग जोडिएको छ, कोही काङ्ग्रेससँग जोडिएको छ र उनीहरूको स्वार्थको गोटी मात्रै हुनुको कारण आज चाहिँ चौरदारीको त्यो भयानक घटना घट्यो भनेर भन्छन्। यसमा तपाईँहरूले चाहिँ पुनर्विचार रिभ्यू गर्ने ठाउँ छैन, गर्नु पर्दैन। अब कतिन्जेल दलका झन्डा बोक्नु, दलितका झन्डा बोक्नु पर्दैन सबै मिलेर। अब त्यसलाई अलिकति तपाईँले शेरबहादुर देउवाको पक्ष पोषण गर्ने, अर्को दलितको नेताले एउटा केपी ओलीको गर्ने, अर्कोले प्रचण्डको गर्ने, अनि कसरी तपाईँहरूले आफ्नो अधिकार पाउनुहुन्छ त्यतातिर सोच्नु भएन? तपाईँहरूले इतिहासको हिस्ट्रीमा परिवर्तन क्रान्तिमा हेऱ्यो भने भोट ब्याङ्कका रूपमा दलितहरू कम्युनिस्टले बढी प्रयोग गर्यो। तर परिवर्तनका एनएम नीतिगत तह र व्यवहारिक रूपमा काङ्ग्रेसले धेरै काम गरेको छ। त्यो कुरालाई अहिले यहाँ भन्नका निम्ति तपाईँसँग पनि समय छैन होला, त्यो अर्कैतिर कुरा डाइभर्ट हुन्छ, त्यो फरक विषय हो। म तपाईँहरूलाई एउटा कुरा महत्त्वपूर्ण कुरा के भन्छु भने चौरदारीको घटना जातीय विभेदको घटना हो। जातीय विभेदको घटनाबाट प्रारम्भ भएर त्यसमा धेरै एनएमहरू आकर्षित हुन्छन्, राज्यका कानुनहरू। म त्यहाँ जानुभन्दा अगाडि म प्रवेश गर्दैछु। तपाईँले के भन्नु, तपाईँहरू पार्टीमा किन लाग्नुहुन्छ भन्न खोज्नु भएको, छुट्टै पार्टी खोल्नुहुन्छ? होइन, मैले त्यसो भन्न खोजेँ होइन। म अर्को कुरा तपाईँहरूलाई म के भन्छु भने दलितहरूले पनि छुट्टै पार्टी खोल्ने कुरा भन्दा पनि दलितहरू यति जिम्मेवार भयो कि नेपालमा जातीय पार्टीभन्दा जातीय सद्भाव खलन नहोस्, धार्मिक सहिष्णुता खलन नहोस्। मैले त्यो पटक्कै भनेन प्रकाशजी। हामी त्यो राजनीतिक विभेद र राजनीतिक दृष्टिकोणले तपाईँहरू विभाजन हुनुभयो र तपाईँका मुद्दा कमजोर भए पार्टी खोल्नुहोस् भने होइन, तपाईँहरू मुद्दाका लागि। म त्यो कुरामा आउँदैछु। मैले के भन्न खोजेको हो भने हामी जातीयताको मुद्दामा, हामी जातीयताको मुद्दा भन्दा पनि जातीय विभेदको मुद्दामा हामी समग्र एक हौँ। आज के सत्तासीन पार्टीका नेता सांसदहरूले प्रधानमन्त्रीसँग लुकीछिपी गरेर बोले पनि त बोल्नु भएको छ हो। हामीले जसरी बोलेका छौँ त्यसरी प्रकट गर्न नसके पनि उहाँले त बोल्नु भएको छ। उहाँलाई पनि त यो घटनाले त ह्युमिलेट त बनाएको छ। तर हामी जो जहाँ भए पनि हाम्रा मुद्दामा सडकमा आउँदै गर्दाखेरि, सदनमा आउँदै गर्दाखेरि हामी सबै एक ठाउँमा छौँ नि। त्यहाँ राजनीतिक तपाईँहरूको चाहिँ विभाजन छैन, होइन। जातीय विभेदका मुद्दामा हामी सबै एक ठाउँमा छौँ। तर एउटा कुरा के भने चाहिँ हामीले राजनीति गर्दै गर्दाखेरि नेपाली समाजको जुन धार्मिक सहिष्णुता, सामाजिक सद्भाव खलन नहुने ढङ्गबाट अगाडि बढ्यो। यति हामीले त्यो खलन हुने ढङ्गबाट अगाडि बढ्यौँ भने फेरि हामीले पनि विद्रोह गर्नुपर्ने हुन्छ। सरकारले, राज्यले हाम्रो समुदायलाई विद्रोहको बाटोबाट जान रोक्नुपर्छ। सरकारले बनाएका नियम कानुनलाई चाहिँ कार्यान्वयन गरेर, प्रभावकारी कार्यान्वयन गरेर अब सबै मानिस समान हुन् भन्ने ढङ्गबाट हामीलाई एहसास गऱ्यौँ भने त हामी जुन बाटोबाट हामीले बनाएको जुन शासन प्रणाली छ, हाम्रो समुदायले पनि जुन शासन प्रणालीका निम्ति सबै राजनीतिक दल मार्फत रगत र पसिना बगाएका छन्,
त्यो पनि सान्दर्भिक हुँदै जान्छ र हाम्रो शासन प्रणाली स्थायी हुँदै जान्छ। अब मैले भन्न खोजेको कस्तो भने जस्तो तपाईँले कम्युनिस्ट र काङ्ग्रेसको मुद्दाका कुरा उठाउनु भयो, चाहे त्यो 10 वर्षको जनयुद्धको बेला त्यही रुकुम जनयुद्धको एपिसेन्टर नै थियो। त्यही रुकुममा जनचेतना जगाउने काम कम्युनिस्टले गरेकै हो। जातीय विभेद गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन भनेर तिनै कम्युनिस्टले त्यति बेला जनयुद्ध गर्दै गर्दा त्यो सहभोजको कुरा होस् अथवा दलितको घरमा दलितहरू चाहिने उपल्लो जातिका घरमा प्रवेश गराउने कुरा होस्, कम्युनिस्टहरूले त जनचेतनाका लागि गरेका कुराहरू त अहिले पनि नजिर छन् क्या प्रकाशजी। यो एउटा घटनालाई लिएर जस्तै गीतहरू, जनचेतनाका गीतहरू कति आए, श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भयो भन्ने गीत त तपाईँले सुनिरहनु भएको छ। यस्ता गीतले गाउँपाखा भिजाउने त उनी नेकपाका नेता कार्यकर्ता हुन् र अहिले त्यहाँ इन्सिडेन्टली एउटा घटना घट्दै गर्दाखेरि यो घटना त बझाङमा पनि घट्न सक्थ्यो, यो घटना दार्चुलामा पनि घट्न सक्थ्यो, यो घटना झापामा पनि घट्न सक्थ्यो, तर त्यही यो घटना घट्दा नेपाली काङ्ग्रेस र अझ भनौँ प्रकाश रसाइलीले यसलाई राजनीतिक रङमा दल्ने प्रयास गर्नुभयो भनेर तपाईँमाथि लागिरहेछ। संसदमा जनार्दन शर्मा बोल्दै गर्दा तपाईँले नियम आपत्ति गर्नुभयो, त्यही क्षेत्रको जनप्रतिनिधि किन बोल्न नपाउने भनेर आवाज पनि उठ्यो। खैर जनार्दन शर्माले बोल्दै गर्दा उहाँको जिब्रो लड बढियो, उहाँले केही इन्ट्रेस्टबाट बोल्न खोज्नुभयो भन्ने कुरा पनि उठिरहेछन्, म त्यहाँ पनि आउँछु। तर यही कुरालाई प्रकाश रसाइली स्नेहीले राजनीतिक लेपन दिने काम गर्यो, भोटको राजनीति गर्न थाल्यो, सेन्टिमेन्ट क्यास गर्न खोज्यो भन्ने आरोप लगाइरहेछ। वास्तविकता के थियो, मैले यो समग्र सोधे प्रश्नको उत्तर दिनुहोस्। पहिलो कुरा म तपाईँहरूलाई के भन्छु नि, यो घटनाले स्वयं गाउँपालिकाको त्यो नगरपालिकाको वडा अध्यक्ष जोडिसकेपछि यसमा त कुनै न कुनै रूपमा कुन पार्टीको वडा अध्यक्ष, नेकपाको, नेकपा पनि कुन धारको, पूर्व नेकपा कि माओवादीको भन्ने छ, अरे एमालेको भन्ने छ, माओवादीको वडा अध्यक्ष अहिले पनि हिरासतमा हुन्छ। त्यसमा कुनै दुविधा भएन। जहाँ उहाँले परिवर्तनको सेल्टर बनाउनु भएको थियो, जहाँ उहाँले जनविद्रोहको सुरु गर्नुभएको थियो। अब यो घटनाले के देखाउँछ भने जनार्दनले संसदमा बोलेको कुरा तपाईँले आफैले स्वीकार गरिसक्नु, उहाँको जिब्रो चिब्लो लरबरायो कि त्यो त सारा संसार जनताले स्वीकार। उहाँले त अब आज तपाईँले हिजो मात्रै बेलुका भेटिएको लासमा चाहिँ मानिसलाई ढुङ्गासित बाँडेर नदीमा खसालिएको शरीर भेटिएको छ, कोही टायर ट्युबमा बाँधेको छ, ट्युबमा बाँधेको छ। अब लखेटेर आफैले नदीमा हाम फालेको बाँधेर त कसैले पनि ट्युबमासँग बाँधेर नदीमा त फ्याँक्दैन, फ्याँक्छ भन्ने कुरा त उहाँ कुन कुन ठाउँमा चुक्नुभयो भन्ने कुरा त यथार्थ रूपमा आइसक्यो। कहीँ कतै दलितका मुद्दा के अरे जनविद्रोहमा एउटा, जनविद्रोहपछि सत्तामा पुग्दा एउटा, सत्तामा पुगिसकेपछि अर्को, अनि चुनावमा भोट माग्दा एउटा, चुनावमा भोट मागिसकेपछि अर्को। कम्युनिस्टले दलितलाई त प्रयोग गरेनन् कि भन्ने कुरा प्रश्नवाचक चिन्ह खडा भएको छ। त्यो प्रमाणित पनि भयो। उहाँले जनविद्रोह गर्दाखेरि दलितलाई एकदम आफ्नो बन्दुक बोकाउने, जनयुद्धका पोसाक सिलाउने, जनयुद्धका जुत्ता सिलाउने, जनयुद्धका बन्दुकमा तेल लगाउने र जनयुद्धका गोला बारुदमा भारी बोक्ने काममा र अगाडि ढालका रूपमा प्रयोग गर्नुभयो। जब आफू सत्तामा पुग्नुभयो, सत्तामा पुगेपछि त्यो वर्गका परिवर्तनका एजेन्डालाई छोडेर आफै सामन्तवादका रूपमा रूपान्तरण हुनुभयो, किनकि वडा अध्यक्ष भन्यो कुन पार्टीको त्यसले प्रण गर्नु। दोस्रो कुरा, तपाईँले यो संसदमा तपाईँले कतै यो पोलिटिकल सेन्टिमेन्ट क्याच गर्नका निम्ति बन्नु भएको कि भनेर भन्नुभयो। यो कुरालाई म तपाईँलाई गम्भीर रूपमा भन्छु। संसदमा कार्यव्यवस्था समिति हुन्छ सबै राजनीतिक दलको सभामुखको नेतृत्वमा। कार्यव्यवस्था समितिमा जुन जुन कुरा आज संसदको कार्यसूचीमा परेको छ त्यो मात्रै बोल्न पाउने। मैले कहीँ कतै पनि कुनै पनि पार्लियामेन्टको मेम्बरले, अझ उहाँ त्यही जिल्लाको निर्वाचित भएको मेम्बरले बोल्न पाउनुहुन्न भनेर मैले भनेकै छैन। उहाँले सभामुखसँग समय लिएर बोल्न पाउनुपर्छ। त्यो दिन उहाँको समय निर्धारण भएको थियो कि थिएन त्यो उहाँले एनालाइसिस गर्ने कुरा। तर विशेष कुरो थियो, विशेष समय हुनसक्छ नि त। होइन, विशेष समय माग्नु नै भएको थिएन। त्यो दिन विशेष समयको कार्यसूची नै थिएन। उहाँले बोल्नुभयो। बोलिसकेपछि हाम्रो पार्टी पनि र हामी पनि दलित समुदायसँग, सामाजिक अभियन्तासँग, हाम्रो पार्टी पनि राजस्थानमा लामो समय बसेको मान्छे, हामीसँग पनि सूचना हुन्छ। जब त्यो घटना जनताको भावना र तपाईँहरू मिडिया कर्मीहरूले जसरी त्यसलाई सत्य तथ्य बाहिर लिएर आइराख्नु भएको छ, उहाँ त त्यसरी जानु भएन नि त। नगइसकेपछि त विषयान्तर पनि गर्ने, अनि संसदको कार्यसूचीमा नभएर बोलिसकेपछि त एउटा जिम्मेवार प्रतिपक्षको सांसदका हिसाबले त्यो दलित मात्र होइन, दलित भएका कारणले मात्र होइन, त्यसमा आपत्ति जनाउनु त मेरो त नैसर्गिक अधिकार, मेरो राजनीतिक अधिकार, एउटा संसदीय परम्परा नै हो। तपाईँ खास आपत्ति चाहिँ केमा जनाउनु भएको थियो? उहाँले बोलेर त्यही ठाउँको जनप्रतिनिधि भएको हिसाबले म सत्य तथ्य जानकारी गराउँछु सभामुख महोदय भनेर बोल्दै गर्दा तपाईँले आपत्ति जनाएको होइन। जब होइन, तपाईँले भन्नुभयो
पहिलो कुरा त उहाँको त्यो दिन बोल्ने कुरा नै थिएन। उहाँले बोल्न पाउनुहुन्छ, आज पनि संसद छ, उहाँले सभामुखसँग टाइम लिएर विशेष समय निर्धारण गरेर उहाँले बोल्न पाउनुहुन्छ, भोलि पनि बोल्न पाउँछ, मैले पनि बोल्न पाउँछु। उहाँको कार्यसूचीमा नाम थियो। जब उहाँले चाहिँ प्रहरी आएर लखेट्ने क्रममा नदीमा हाम फालेको भन्ने कुरा आइसकेपछि त तर रिपोर्टिङ त्यही भयो होला नि त। होइन, रिपोर्टिङ एउटा कुरा तपाईँलाई, सिङ्गो संसदले त्यो दिन बोलेका सत्तापक्ष प्रतिपक्षका मान्यज्यूहरूले हामीले राज्यको आधिकारिक निकायको सूचना माग्ने हो, गृहमन्त्रीको जवाब माग्ने हो। गृहमन्त्रीसँग के सूचना छ, हाम्रो सूचना गृहमन्त्रीको सूचना मेल खायो कि खाएन, त्यो घटना तथ्य र सत्य बाहिर आयो कि आएन, सरकारलाई पनि कहीँ कतै बिचमा लुकाउने काम गर्यो कि, त्यहाँको प्रहरी प्रशासन त्यहाँको जनप्रतिनिधिको महात्मा होइन कि। जनार्दन शर्मा त्यहाँबाट निर्वाचित सांसद हो, उहाँले संसदमा बोल्न पाउनुहुन्छ, उहाँको राइटको कुरा हो, उहाँ नै त्यहाँको सांसद हो। भनेपछि उहाँले बोलेको कुरामा तपाईँहरूले चित्त नबुझेर आपत्ति गरे हो तपाईँले? जस्तो उहाँले पुलिसले चिठी फुक्यो, पुलिस आउँदाखेरि आयो, उहाँ त्यो मात्र भन्नु भएन। स्थानीय लेभलमा हाम्रो पार्टीको कमिटी, सानो समिति अनि 2टा सिडिओ प्रमुख जिल्ला अधिकारी पनि, त्यो उहाँले भन्ने कुरा, त्यो गृहमन्त्रीज्यूले भन्ने कुरा, स्थानीय लेभलमा छानबिनको प्रक्रिया। तर फेरि एउटा हुन्छ नि त प्रकाशजी, त्यही क्षेत्रको एउटा जिम्मेवार नेता भएर बोलेन भनेर उहाँको पनि फेरि आलोचना हुन होइन, बोले भइहाल्यो नि, अझ पनि बोले उहाँले। आज पनि संसद छ, भोलि पनि संसद बस्ला, उहाँले टाइम लिएर बोल्न पाउनुहुन्छ, विशेष समय लिएर। तर त्यो दिन उहाँको बोल्ने कार्यसूचीमा थिएन। एउटा कार्यसूचीमा नभएकोमा तपाईँको आपत्ति हो, अर्को उहाँले बोलेको भाषामा आपत्ति हो। होइन, बोलेको भाषा तपाईँले भन्नुभयो नि, गृहमन्त्रीले दिने जवाब उहाँले दिने होइन, गृहमन्त्रीज्यूलाई संसदले जवाब। तर सम्बन्धित क्षेत्रको जनप्रतिनिधि त बोल्न पाउँदैन त। तर त्यो दिन त उहाँको कार्यसूचीमा थिएन नि त, त्यो अगाडि नै बोल्नु पर्थ्यो उहाँले त्यो दिन। तपाईँको कार्यसूची पनि हास्यास्पद छ कि, हिजोको कार्यसूचीमा के थियो भन्नुहोस् त, संविधान संशोधन थियो कि थिएन? होइन, त्यो त सुन्नु न, त्यो हामीले हटाएको। संसद के गाई जात्रा हो? त्यो हामीले होइन, कार्यसूचीमा नभएको मान्छे बोल्न पाउने। अब सुन्नुहोस्, तपाईँको भाषाले आयो के, कार्यसूचीमा नामै नभएको मान्छे बोल्न पाउने, कार्यसूचीमा पेश गरेको कुरा चाहिँ नि त्यहाँबाट हट्ने, अनि हामीले तपाईँलाई मनपर्ती गर्न पठाएको हो। फेरि एउटा कुरा यसलाई अलिकति डाइभर्ट, म यति भएर मैले मिलेर मात्रै संवेग मिलेर सोधेँ। एउटा कुरा के छ भने, हिजो कार्यसूचीमा आउने भन्ने मिडियाबाजी सबै पत्र पत्रिकामा आयो, होइन आयो। तर हिजो कार्यसूचीमा तपाईँहरूले पनि हामीले आज आउँछ कि आउँदैन धेरै मिडियाले हामीलाई सोध्नु पनि भयो। अब किनभने संसदको कार्यव्यवस्था समितिको मिटिङ र सरकारको त्यो त संसदमा त संसदलाई बिजनेस दिने काम कसको? कार्यव्यवस्था समितिको। कार्यव्यवस्था राज्यको हो। राज्यको नियम त राज्यले लिएर आउने हो नि त। त्यसैले राज्य नै तयार नभइसकेपछि त कार्यव्यवस्था स्वाभाविक त्यो बारेमा म पछि आउँछु। तपाईँले अर्को कुरा, मलाई एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले मलाई के भन्नुभएको छ भने, हामीले के भन्यौँ भने संसदमा सभामुखले गृहमन्त्रीलाई जवाब मागिसक्नु, गृहमन्त्रीज्यू रुस्टममा आएर जवाब दिन सक्नुहुन्छ भनेर गृहमन्त्रीज्यूले भनिसकेपछि उहाँले बिचैमा गृहमन्त्रीको नाम लिइसकेपछि उहाँले टाइम माग्नुभयो। टाइम मागिसकेपछि उहाँले सूचना पनि कसरी प्रवाह गर्नुभयो भने, गृहमन्त्री र उहाँको त भर्चुअली तपाईँहरूले हेर्नुहोस्, गृहमन्त्रीको सूचना र उहाँको सूचनामा कति तालमेल खाँदैन। गृहमन्त्री दिनुभएको जवाब र पूर्व गृहमन्त्री अथवा त्यहाँको जनप्रतिनिधि जनार्दन शर्माले भनेको तपाईँहरू त्यो दुइटैलाई एकै ठाउँमा राखेर म्याचिङ गर्नुहोस् त, उहाँको सूचना र उहाँको सूचनामा कति डिफ्रेन्स छ। होइन, उहाँको त बोलीले नै। हामीले खालि के मात्रै भनेका हौँ भने, हामी उहाँले चाहिँ त्यो घटनाका दोषीलाई कारबाही गरौँ, सत्य तथ्य निष्पक्ष छानबिन गरौँ भनेको भए हामीलाई कुनै आपत्ति छैन। तर उहाँ त के भनेपछि सूचना नै दिने गरी गृहमन्त्रीको सूचना। अझ अर्को भाषामा भन्दाखेरि त्यहाँको घटनाको बचाउमा उत्रिनु हो। अब तपाईँ ठ्याक्कै आउनुभयो, तपाईँ आउनुभयो, म भन्दा पनि तपाईँ आउनुभयो। आउनु भने बाध्यता पनि होइन, तपाईँ आउनु भएन त म आउनु होइन। उहाँ तपाईँहरू हेर्नुहोस् न, उहाँले त्यहाँ बोलेको र त्यो घटना घटेपछि त्यहाँ लास कसरी आए, होइन, अनि गृहमन्त्रीको आवाज, अनि पूर्व गृहमन्त्री अथवा त्यहाँको सांसदको आवाज, अनि हामीले बोलेका कुराहरू। हामीले के भनेको हो भने, संसदमा प्रतिपक्षी दल उठ्नुपर्ने अवस्था भने हामीले गृहमन्त्रीबाट सूचना मागिरहेका छौँ। अहिले गृहमन्त्रीको पालो हो, गृहमन्त्रीज्यूले जे भन्नुहुन्छ त्यसपछि फर्दर तपाईँको आपत्ति यहाँनिर। अब नि प्रकाशजी, जस्तो यो घटनालाई लिएर अहिले सामाजिक सञ्जालमा एकदमै द्वन्द्व नै देखिन्छ के, चाहे दलित समुदाय, चाहे अर्को समुदाय सबैले दुःख व्यक्त गरिरहेछन्। यो घटनामा दुःख व्यक्त नगर्ने कोही छैन। सामाजिक सञ्जाल हेर्दा विभेद देखिँदैन क्या, त्यहाँ सबै हामी समान हो भन्ने देखिन्छ। तर राज्यले बनायो भन्ने तपाईँले भनिरहनु भएको छ। अब नि राज्यले समावेशीको कुरा गर्यो, तपाईँहरूलाई चाहिने त्यहाँ चाहिँ दलितका कोटा भनेर छुट्टै चाहिँ कोटा पनि सिर्जना गर्यो, अनि तपाईँहरूलाई कोटा पनि चाहिन्छ, समावेशिता पनि छ, सबै छ, अनि फेरि विभेदका कुरा चाहिँ नि हामीलाई दलित भनेर हेप्यो, हामीलाई फलानो गर्यो, ढिस्काना गर्यो भनेर किन भन्नुहुन्छ भनेर तपाईँहरूमाथि त्यहाँ सामाजिक सञ्जालमा प्रश्न पनि आइरहेछ क्या। कि तपाईँहरू चाहिँ नि त्यो कोटा नमाग्नुहोस् आफ्नो नाममा, होइन, दलितको नाममा,
हामी सबै चाहिँ नि सबैसँग लड्न तयार छौँ, खुल्ला रूपमै लड्न तयार छौँ भनेर अगाडि तङ्ग्रेर आउनुहोस्। तपाईँहरू दलितको लागि कोटा पनि माग्ने अनि विभेद भयो भनेर किन भन्नुहुन्छ? किन चाहिँ तपाईँहरू त्यो त्यस्तो हिंसावोध गर्नुहुन्छ भनेर प्रश्न उठाएको छ। मेरो प्रश्न होइन है, यो प्रश्न तपाईँले उत्तर दिनुहोस्। तपाईँलाई अहिलेसम्म नेपालमा राजा नभएको समुदायको महिषपाल वंशदेखि तपाईँ हेर्नुहोस्, गोपाल वंशदेखि हेर्नुहोस्, तराई मुलका मान्छे पनि नेपालमा राजा भए। काठमाडौँमा पनि के अरे जनजातिहरू राजा भए हो। राणाहरू कुँवर हुन्, छेत्री हुन्, उनीहरूले पनि राजा गरे, ठकुरीहरूले पनि राजा गरे। अब अहिले नेपालको शासन प्रणालीमा सबभन्दा कसको बोलबाला छ, कुन जातिको बोलबाला छ? तपाईँले म भन्नु, यो संविधानमा समावेशीको कोटा 40% भित्र समावेशी संविधान समानुपातिक निर्वाचन प्रणाली बनाउने बेलामा त्यहाँभित्र बाहुन छेत्रीको भात छुटेको छैन 40% भित्र। हामी त कहाँ बाहुन छेत्री त खुल्लामै लड्नुपर्छ नि। होइन, समानुपातिकमा सबभन्दा संसदमा भन्नुभयो त? संसदमा। म त लोकसेवाको कुरा गर्दैछु। लोकसेवा पनि उहाँहरूको त खुल्ला पनि छ नि। खुल्ला त्यति त हो नि, खुल्लामा त सबै लड्न पायो त। हो, त्यसैले एउटा चाहियो कोटा। तपाईँले भनेको छ, तपाईँले हामीले के अरे सबै फ्री कम्पिटिसनमा तपाईँले हामीले आरक्षण दियौँ, आरक्षण दिएपछि तपाईँलाई विभेद गर्न पाउनुपर्छ, हिंसा गर्न त्यो पनि होइन है। फेरि त्यसरी नबुझ्नुहोस्, विभेद पनि गर्न पाइँदैन, आरक्षण पनि दिने होइन, फ्री कम्पिटिसनमा लडौँ भने के होइन। फ्री कम्पिटिसन पुस्तादेखिको जातीय विभेद राज्यको मूल प्रभावबाट रहेको समुदायलाई विभेद बिना, विभेदको अन्त्य बिना सँगै लिएर जान सकिन्छ भन्ने कसैले परिकल्पना गरेको छ? मलाई तपाईँलाई एउटा कुरा म आज भन्छु, आज एउटा कुरा भन्छु, तपाईँले राम्रो टु दी पोइन्टसँग सुनिदिनु होला प्लिज। जबसम्म राज्यको मूल प्रभावभन्दा बाहिर रहेका समुदायहरू, राज्यको प्राकृतिक स्रोत र साधन, राज्यको शक्तिको मेन स्ट्रिमभन्दा बाहिर रहेका समुदायहरू जबसम्म बाहिर रहन्छन् तबसम्म समाजमा द्वन्द्व रहन्छ। समाजमा द्वन्द्व रह्यो भने राज्य सत्तामा द्वन्द्व हुन्छ। राज्य सत्तासँग द्वन्द्व भयो भने समाजमा ती समुदायका मानिसहरूले राज्य सत्ताको विकल्प खोज्छन्। राज्य सत्ताको विकल्प खोज्ने भनेको शासन प्रणालीको विकल्प खोज्छन्। के माओवादीले 10 वर्ष जनयुद्ध प्रारम्भ गर्दा दलितको मुद्दालाई आफ्नो मुद्दा बनाएन र दलितहरूलाई भरिया बनायो? हिजो भएका परिवर्तन क्रान्ति 46 सालको 7 सालको परिवर्तन क्रान्तिमा पनि दलितका मुद्दा, महिलाका मुद्दा, जनजातिका मुद्दाहरू पनि उनीहरूका राजनीतिक मुद्दा बने। जब राज्य सत्तामा पुगिसकेपछि कम्युनिस्टहरूले ती मुद्दाहरूलाई आफ्ना राजनीतिक मुद्दा बनाएनन्। म त अझ तपाईँहरूका अगाडि गएर के भन्छु भने अहिलेसम्म पनि दलितहरूका मुद्दालाई राज्य सत्ताले राजनीतिक मुद्दा बनाउन सकेको छैन। महिलाका मुद्दा, जनजातिका मुद्दा बनाउन सकेको छैन। जबसम्म राज्यको साधन स्रोत र राज्यको मूल प्रभावमा सँगै हरेक जात-जाति र वर्ण र लिङ्गका मानिसहरू सँगै जान नसक्ने अवस्था हुँदैन, तबसम्म समाजमा द्वन्द्व रहन्छ। द्वन्द्व जीवित भयो भने विद्रोह हुन्छ, विद्रोह भयो भने हाम्रो शासन प्रणाली स्थायी हुँदैन। शासन प्रणाली स्थायी भएन भने के हुन्छ भने त्यो शासन समृद्धि हुँदैन। किनभने 70 वर्षमा 7-7वटा संविधान परिवर्तन गऱ्यौँ, किनकि समाजमा द्वन्द्व जीवित रह्यो। कुनै न कुनै समुदाय र कुनै राजनीतिक शक्तिले त्यो द्वन्द्वलाई समातिरहन्छ। जस्तो अहिले पनि मैले सुने विप्लवले त्यो द्वन्द्वलाई समातिराख्नु भएको छ होला। उहाँले त म द्वन्द्व गर्छु अझै हक अधिकार भएन भनिराख्नु भएको छ नि त। दलितलाई समात्नु भएको छ, महिलालाई समात्नु भएको छ, जनजाति समात्नु भएको छ होला। हो, मैले सुने त्यहाँ विप्लवको पनि आन्तरिक छानबिन समिति बन्यो। त्यो सुरु आइसक्यो कुरो भनेपछि त समाजमा द्वन्द्व रह्यो नि त। त्यसैले यी समाजमा पीडित भएका समुदायलाई केही समयका निम्ति 15 वर्षका लागि 20 वर्षका निम्ति राज्यको साधन स्रोत, राज्यका निकायमा सँगै लिएर जान सक्ने अवस्थाका निम्ति केही समयका निम्ति, अनन्तकालसम्म होइन। आरक्षण दिँदै गर्दा कसैले चाहिँ आरक्षण दिइसकेपछि यिनलाई विभेद गर्न पाउनुपर्छ, यिनले त्यो चाहिँ बुर्जुवा र जटसूत्रवादी विचार हो। अब नि तपाईँको त्यो आरक्षण दिँदाखेरि पनि आखिर द्वन्द्वता भयो, घटना भयो, 4 जना युवाले अकालमा ज्यान गुमाउनु पर्यो होइन? त्यो आरक्षणले पनि समाधान त गरेन। अब भनिदिनुहोस्, अब रुकुमको घटना, जुन रुकुम चौरजारी सोतीको घटना छ, त्यसको लागि सरकारले एउटा आयोग पनि गठन गरिसकेको छ। त्यसले सत्य तथ्य छानबिन गर्ला, त्यो पर्खिनु पर्ला। तर त्यहाँ एउटा खाले भर्सन, एउटा अर्को खाले भर्सन, अर्को आएको छ। जस्तो बाँधेर नदीमा फालेका लासहरू भेटिराखेका छन्। अब त्यो आन्दोलन पनि चर्किया छ। जाजरकोटमा यस्तो लकडाउनको बेला रोगको महामारी छ, सर्ने अर्कै डर छ। त्यसलाई पनि नमानेर छिचोलेर त्यहाँका समुदायका नागरिकहरू आन्दोलनमा उत्रिनु भएको छ। अब यसलाई आयोग गठन गरिसकेपछि अब यसलाई राजनीतिक रङ दलेर चर्काउनुभन्दा यसलाई समाधान गर्नेतिर लाग्नु पर्यो। आज विश्वको सामु गणतन्त्रको दिवसको दिन हामी लज्जित भएर शिर निहुराउनु पर्ने अवस्था छ, जहाँ जातीय द्वन्द्वको कारण मान्छेको मृत्यु भएको छ। यो लज्जास्पद कुरा हो। अब यसलाई समाधान गर्ने फेरि जिम्मा त हाम्रै हो।
यसको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ, त्यहाँ भएको के हो, कस्तो भयो, कसरी मारिया हो भन्ने के रिपोर्ट छ? तपाईँ त दलितको अगुवाई नेता, यो हिसाबले मैले सोधेँ। तपाईँले अघि मलाई सुरुमा मलाई एउटा कुरा के भन्नुभएको थियो भने आरक्षण र समानुपातिक समावेशी भयो तर रोल्पामा यस्तो घटना घट्यो रुकुममा भन्नुभयो। रुकुममा म एउटा कुरा तपाईँलाई भन्छु, आज आरक्षण र समावेशीकरण नभएको भए संसदमा यत्रो आवाज उठ्थ्यो? त्यही भएर नि संसदमा समानुपातिक समावेशी यसमा बोल्न चाहिँ सबै गैर दलित समुदाय आफै कमजोर फिल गरे अनुभव हो क्या त्यो? होइन, एउटा कुरा तपाईँहरू भन्नुहोस्, संसदमा सबै जात जाति वर्णलिङ्गका समुदायका मानिसहरूले संसदमा आवाज उठाए तर त्यसको नेतृत्व सारा दलितहरू देशैभरि आन्दोलित बने, प्रदेशमा कुरा उठेको छ। आज 75 जिल्लामा सिडिओ प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाइएको छ। आज दलितका युवाहरू हरेक जिल्लाहरूमा चाहिँ अनसन प्रशासन कार्यालय अगाडि अनसन बस्ने अवस्था सिर्जना कसले गर्यो भने यो संविधानले गर्यो, त्यो आरक्षणले गर्यो, त्यो समावेशीले गर्यो। त्यो भनेको अनन्तकालसम्म होइन। एउटा दोस्रो कुरा तपाईँले अहिले पछिल्लो पटक के भन्नुभयो भने महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने अब तपाईँहरूले यो सरकारले आयोग बनाइसकेको छ। म तपाईँहरूलाई भन्छु, हिजो एउटा विप्लवको कार्यकर्ता सर्लाहीमा मारिँदै गर्दा संसदीय छानबिन समिति पो गठन भयो, त्यसको प्रतिवेदन खै? यस्ता प्रतिवेदनहरू आउने बनाउने र ती प्रतिवेदन थन्किने औपचारिकता मात्रै हो भने तपाईँको दोषी मात्र उन्कुने। त्यसैले यो घटनाको अनुसन्धानको किनार लागेर मुद्दा दायर भएर दोषीहरू जेलको कठघरामा नपुगेसम्म हामीले नागरिकले नागरिक तह, केवल दलित नागरिकले मात्रै, तपाईँहरू जस्ता बुद्धिजीवी, वकिल, पत्रकार, यो गणतन्त्रलाई माया गर्ने, संविधानलाई माया गर्ने, हाम्रा ऐन नियम कानुन बनाउनमा रगत र पसिना बगाएका सबै नागरिक समाजहरूले हामीले सरकारलाई र सिङ्गो सदनलाई र यसका दोषीहरूलाई उम्किन नदिने निम्ति औँलो ठड्याउनु पर्छ शान्तिपूर्ण ढङ्गबाट। अब त्यहाँको वडा अध्यक्ष सहित 12 जना पक्राउ परिसके। प्रकाशजी, तपाईँलाई पनि थाहा छ 20 जना विरुद्ध मुद्दा दर्ता भएको छ, प्रक्रिया त अगाडि बढिसक्यो। अब यसलाई चाहिँ नि बिस्तारै बिस्तारै सेटल डाउन गर्नुतिर लाग्नु पर्यो नि, होइन भने त जातीय द्वन्द्व, दलित कथित माथिल्लो जाति भन्नेहरू बिचमा त अझ द्वन्द्व चाहिँ बढ्ने, जातीय हिंसा आउने, भोलि इथेनिक कन्फ्लिक्ट आयो भने त यो त एकदमै नराम्रो हुने अवस्था देखियो। त्यस कारणले यसलाई समाधान गर्ने त तपाईँहरू पहिलो कुरा म के भन्छु भने समग्र दलित समुदाय र गैर दलित समुदाय, नेपाल एउटा बहुजाति बहुभाषिक भएको ठाउँ हो। नेपालमा त्यो जातीय र धार्मिक सहिष्णुता जुन कायम भएको छ, जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव कायम छ, त्यो खलल हुँदै हुँदैन, गर्नु पनि हुँदैन। किनभने आज यो घटनाका विषयमा दलितले मात्रै विरोध गरेका छैन, गैर दलितहरूले, बुद्धिजीवी, वकिल, पत्रकारहरूले, साराले तपाईँहरूले यसका विरुद्धमा तपाईँहरूले आवाज बुलन्दबद्ध गर्नुभएको छ। जहाँसम्मको कुरा चाहिँ अब यसलाई जसरी तपाईँहरूले उठेस नफलाउने अलिक कम, यसलाई अब सरकारले पनि आफ्नो प्रतिबद्धता जाहेर गरेको छ भनेर भन्नुभयो। अब यसपछिका घटनाक्रमहरू कसरी सरकारले दोषीहरूलाई कारबाही गर्ने प्रक्रियाहरू अगाडि बढ्दै जान्छन्, त्यो प्रक्रियाले नै बाँकी सडकको आवाज, नागरिक अभियन्ताको आवाज, अधिकार कर्मीहरूको आवाज, नागरिक समाजको आवाज, तपाईँ हाम्रो आवाजलाई सरकारले नै निर्धारण गर्ने। अब म अन्तिममा छु, तपाईँको पनि समय छैन, मैले राजनीतिक कुरामा त प्रवेश गर्नै पाएन। म सोधौँला भनेको थिएँ त्यो हिजोको संविधान संशोधनको विषयको कार्यसूची हटेको, एमसिसीको बारेमा मलाई तपाईँसँग जान्न मन थियो, अझै म त्यो पाउँछु कि भन्ने आशा छ। तर यो विषय अझै पनि मैले सोध्नुपर्ने कुरा यहाँ छ। जसरी जाजरकोट र रुकुमका युवा, जाजरकोटका युवा र रुकुमका चाहिँ त्यहाँका स्थानीय बिचको झगडा भयो नि, अलिकति केटा पक्षको तिरबाट पनि केही न केही कमजोरी देखिन्छ के प्रकाशजी? यो लकडाउनको बेलामा 18-19 जना मान्छे बोकेर उहाँ पनि जानुहुन्थेन, नवराजी पनि उहाँले ज्यान गुमाउनु भएको छ। योमा हाम्रो एकदम दुःख छ, हाम्रो हार्दिक संवेदना पनि छ। सँगै अरू 3 जना युवाले पनि ज्यान गुमाउनु है। अनि त्यहाँ गइसकेपछि उहाँमाथि आक्रमण भएको छ, त्यो त निन्दनीय कार्य नै छ। तर त्यसरी 18-19 जना लिएर उहाँ पनि जाँदाखेरि द्वन्द्व निम्तिन्छ कि भन्ने त उहाँले यसअघि पनि उहाँ जानु आक्रमण त गर्नुपर्छ। 2-3 पटक चौरझारी र जाजरकोट पुगेको छु। त्यो अब कस्तो सम्बन्ध छ भने म तपाईँहरूलाई भन्नु, जुन जाजरकोटका युवाहरू चौरझारीमा गए भन्नुभयो, आदि युवाहरू, त्यो युवाहरू त्यहाँ चौरझारीमा पुग्ने कुरामा एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदै गर्दाखेरि अब अहिले लकडाउनको अवस्थामा धेरैवटा चौकी पार गर्नुपर्ने, एउटा जिल्ला पार गर्नुपर्ने, झोलुङ्गे पुल छ झोलुङ्गे पुल पार गर्नुपर्ने, त्यो बेलामा राज्यका निकायहरूले पनि कहाँ के जाँदैछन् भनेर राज्यसँग सूचना हुनु पर्थ्यो हो। अब सामान्य हाम्रो संस्कार के हो भने केटी अपवादका रूपमा हुनसक्छ, केटी केटाको घरमा कहिले पनि लिन जाँदैन कि म आफै तर श्रीमती अथवा जीवनसाथी भयो, प्रेमिका भयो भने जाँदैन। हाम्रो संस्कार के छ भने केटा नै केटीलाई लिन जाने। अनि अर्को कुरा भनौँ, 1 वर्ष अगाडि पुलिस चौकीमा गएर कागज बनाएर उमेर पुगेपछि विवाह गर्ने भनेर
के अरे भरपाई गरिएको छ। अनि एकपटक त्यो नवराज भन्नेलाई केटीको दाइले कुटपिट गरेको छ। उसले आफूले असुरक्षित पनि महसुस गर्यो। अनि बिचमा जाँदै गर्दाखेरि मेरो एउटा राज्यसँग प्रश्न के हो भने हाम्रो यत्रो देश एउटा कोभिड-19 विरुद्ध लडिरहेको बेला 17-18 युवाहरू जाँदै गर्दाखेरि राज्यले बिचमा रोक्नुपर्ने कहाँ जाँदैछु भन्ने। काठमाडौँमा पनि एकजना मान्छे के अरे सरकारले पास दिएको बाहेक 2-4 किलोमिटर हिँड्न गाह्रो छ। त्यो एउटा जिल्लाबाट अर्को जिल्ला खाने राज्य कहाँ सक्यो। अनि त्यत्रो नरसंहारको घटना घटेर कम्तीमा 6 जना मर्ने गरी, 2 जना लापत्ता, 2 जना 4 जना मर्ने गरी, 5 जना घाइते हुने गरी, कोमामा बस्ने गरी कुटपिट हुँदा सारा गाउँले आएर कुटपिट गर्दाखेरि त्यहाँ त एउटा प्रहरी निरीक्षक कमान्डमा एउटा इलाका प्रहरी कार्यालय छ। त्यो इलाका प्रहरी कार्यालयले कम्तीमा 6 जना मान्छे मार्दै गर्दा 1-1.5 घण्टा त घटना घट्यो होला हो। ती मान्छेलाई बाँधेर नदीमा फ्याँक्दै गर्दाखेरि त 2-4 घण्टा समय लाग्छ नै। अनि त्यो बेलासम्म राज्यले के भएर हेर्यो। कम्तीमा क्षति भए पनि थोरै जनको क्षति हुन्थ्यो, घटना अर्कै रूप लिन्थ्यो होला। कहीँ न कहीँ राज्य पनि दोषी छ। र अब एउटा कुरा के छ भने कहिले पनि यस्ता घटनाहरू कहिले काहीँ कस्तो हुन्छ भन्यो भने अब उसले चाहिँ हिजो सामान्य आफ्नो प्रेमिकालाई भेटे जस्तो अनुभूति गर्यो, तर त्यस्तो नरसंहार हुन्छ आफ्नो ज्यानै जान्छ भन्ने कुरा त उसले अनुभूति नै गरेन। त्यसैले गर्दाखेरि अब त घटना मानिसको जीवनसँग डाइभर्ट भइसक्यो नि। अब तपाईँको आशंका के हो? त्यहाँको नेकपा पार्टी, त्यो पनि नेकपा माओवादीको धार तपाईँले भने जस्तो अझै जनार्दन शर्माको प्रभाव क्षेत्र, उहाँका आफन्त नातागोताहरू पनि जोडिया छन् त्यो केटीको परिवारसँग भन्ने कुरा आइसक्यो। यसैमा पनि तपाईँहरूले अझै राजनीति गर्न खोज्नुभयो हो कि अथवा यसलाई चाहिँ तपाईँहरूको स्तरबाट त्यहाँ के मिलाउने? अब यो स्तरबाट राजनीति गर्न खोज्नुभयो भने तपाईँहरूले हामीलाई प्रश्न गर्दै नगर्नुहोस्। हामीलाई के भन्नुहोस् भने जो कोही हुन्, सायद जनार्दन शर्माको प्रभाव क्षेत्र, त्यो काङ्ग्रेसको इतिहास हेर्नु भने काङ्ग्रेसको प्रभाव क्षेत्र। तपाईँ रुकुमको पार्टी अफिसमा जानुभएको छ? रुकुमको पार्टी अफिसभित्र गयो भने काङ्ग्रेसका मारिएका मान्छे, त्यो पार्टी ती मारिएका मान्छेले आज पुनर्जन्म दिने त्यस्तो शक्ति भयो भने त्यो प्रभाव क्षेत्र अहिले पनि काङ्ग्रेसले चुनाव जित्छ। ती मान्छे बाँच्यो भने 1000-2000 भोटको पकड भएका मान्छेहरू मारिएका छन्। त्यो काङ्ग्रेसको पार्टी अफिसभित्र एउटा पार्टीभित्र काङ्ग्रेसका मारिएका मान्छेको फोटो मात्रै छ। त्यो फोटो हेर्दा 1 दिन लाग्छ, त्यति धेरै मान्छे मारिएका छन्। त्यो काङ्ग्रेसको पार्टी अफिसभित्र एउटा काङ्ग्रेसको त त्यो जिन्सी सामान राख्ने स्टोरमा त फोटो मात्रै छन्। कसको प्रभाव क्षेत्र भन्नुहुन्छ त्यो? काङ्ग्रेसका त्यस्ता हुनहार कार्यकर्ता मारिए, हुनहार कार्यकर्ता मारिएर नै अरूको प्रभाव क्षेत्र भयो होला त्यो ठाउँ। त्यसै अहिले उहाँको प्रभाव क्षेत्र, अहिले उहाँ कहाँको जननिर्वाचित जनप्रतिनिधि, त्यसमा दुई मत छैन। त्यसैले कसैको नाता होला, कसैको सम्बन्ध होला, कसैको जात होला, कसैको ससुराली होला, कसैको दाजुभाइ होला। त्यसैले हामीले यो घटनालाई राजनीति गर्ने भन्दा पनि सत्य तथ्य घटना बाहिर आउनु पर्यो। यसमा कसैको राजनीतिक पूर्वाग्रह हुनु भएन, राजनीतिक संरक्षण हुनु भएन, राज्य सत्ताको संरक्षण हुनु भएन। अनि शहीद घोषणाको माग पनि उठिरहेछ त्यहाँ। अब त्यो एउटा बिहे गर्न गएको, एउटा केटी लिन गएको मान्छे कुटपिटमा मारिन्छ, त्यो त कुनै आन्दोलन थिएन, त्यो शहीद घोषणा किन उठ्यो? अनि यसमा दुई तीनवटा कुरा भन्छु म। अब एउटा जातीय विभेदसँग जोडिएको घटना भने हामी सरलै एजम्पसन के गर्न सक्छौँ भने यदि नवराज विक भन्ने मान्छे नवराज शाही, नवराज सिंह अथवा नवराज ठकुरी उपाध्याय केही भएको भए त्यो दिन पनि केटीको बुवाले अब धेरै यसले जिद्दी गरेर टिका लगायो भने पठाइदिन्थे, त्यो घटना नै हुन्थेन। किनभने समाजमा आफ्नो परिवारको स्वाभिमान, एउटा जातीय जुन परिवारको उच्चतम भन्ने कथाकथि अहङ्कार छ, त्यो अहङ्कार अब समाजमा पोखिने भयो भन्ने डरले न त्यो घटना घटेको हो। प्रश्न कुरा यही हो होइन? त्यसैले गर्दाखेरि त्यो जातीय घटना घट्यो। भनेपछि जातीय लडाइँमा उहाँले शहादत प्राप्त गर्नुभयो भने तपाईँ होइन, यसो म जातीय लडाइँमा शहादत प्राप्त गर्नुभयो भनेर म यो भन्दिनँ। अब कोही मान्यज्यूहरूले शहीद घोषणा गर्नु पर्यो किनभने हिजो योभन्दा सामान्य घटना पनि राज्यले क्षतिपूर्ति दिने, पीडितलाई न्याय दिने, पीडितलाई दोषीलाई कारबाही गर्ने, पीडितलाई भन्ने अब हाम्रा नजिरहरू पनि छन्। त्यसैले एउटा कुरा पनि पहिलो अहिलेको पनि शर्त के हो भने पहिला पीडितहरूलाई न्याय पाउनु पर्यो, पहिलो शर्त। पीडकहरू कोही पनि उन्मुक्ति हुनु भएन। त्यसपछिको कुरा त के गर्न सकिन्छ? भोलि अब त्यो सम्बन्धित केटीलाई पनि कति धेरै पीडा भयो होला। आज आफूले सबभन्दा जीवनमा माया गरेको जीवन त गुजार्छु भन्ने, एउटा पुस्ता निर्माण गर्छु, भोलि आफू सन्तान हुन्थ्यो हजारौँ पुस्ता निर्माण गर्छु भन्ने आफ्नो एउटा प्रेमिका चाहिँ मृत्यु भएको छ। त्यस घटनामा भएका प्रेमीको मृत्यु भयो, आफ्नो परिवारका केही सदस्यहरू जेलमा छन् हो। अब उसलाई सबैभन्दा धेरै पीडा भएको। त्यसैले एउटा कुरा के पनि हो भने अब एउटै कुरा के हो भने दोषीलाई कारबाही, निष्पक्ष छानबिन, कुनै पनि राजनीतिक आवरणमा राजनीतिकरण गरेर
राज्य सत्ताको आडमा कोही पनि यो यो- यो निर्मला पन्त जस्तै हुन्छ भनेर आशंका गर्न थालिसक्यो क्या मान्छेले। होइन, निर्मला पन्त जस्तै त यो हामी हुनै दिँदैनौँ, यो हुनै सक्दैन। किनभने दोषीहरू देखिसकेका छन्, उनीहरूबाट धेरै कुरा आउँछन्। भोलि राज्यले कहीँ आलटाल गर्न खोजे पनि मानवाधिकारवादी संस्था छन्, दलित आयोग तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ। अब ठिक छ, अब यो ठिक छ, जातीय एउटा पाखण्डको आधारमा, जातीय विभेदको आधारमा ज्यान गुमाएका युवाहरूप्रति हाम्रो श्रद्धाञ्जली छ। उहाँहरूले चाँडै न्याय पाउनुहोस्। अब फेरि यो 77 जिल्लामा कहीँ जातीय विभेदको आधारमा कसैले ज्यान गुमाउनु परेको सूचना सम्प्रेषण गर्न नपरोस् हामीलाई। अब सबै समान छौँ भन्ने चाहिँ हामीले देख्न परोस्, हेर्न परोस्। त्यो आन्दोलन तपाईँहरूको सफल होस्। अन्तिममा हिजोको कार्यसूचीमा यो विषय मैले सकेँ, हिजोको कार्यसूचीमा कसको गडबड हो, काङ्ग्रेसको हो अथवा सरकारको हो? बाहिर समाचारहरू काङ्ग्रेसको भनेर आइराखेका छन्। तपाईँ काङ्ग्रेसको जिम्मेवार सांसद, संसदमा भ्रष्टाचार विरुद्धको आवाज बुलन्द पारेर चर्चामा आउनु भएको छ। यो विषयमा उत्तिकै चर्चामा हुनुहुन्छ। यो पछिल्लो यो संविधान संशोधनको कार्यसूची हटाउने प्रमुख जिम्मेवार को हो? अब तपाईँहरूलाई म यो काङ्ग्रेसलाई किन यसरी भारतीय मिडियामा आयो काङ्ग्रेस भनेर आइसक्यो। भारतीय मिडिया काङ्ग्रेसले सहयोग गर्यो नक्सा पास नदिनुमा भनेर। होइन, भारतीय मिडियाले गरे पनि नेपाली मिडियाले पनि कसैले गरे पनि यो एकदम गैरजिम्मेवार कुरा हो। हिजो नै यो कुरामा बाहिर अफवाह फैलिसकेपछि काङ्ग्रेसका विरुद्धमा सुनियोजित ढङ्गले धेरै मान्छेले अफवाह फैलाइसक्यो। नेपाली काङ्ग्रेस संसद दलको सचेतकले चाहिँ प्रेस मिट गर्नुभएको छ, एउटा प्रेस विज्ञप्ति निकाल्नुभएको छ। हाम्रो पार्टीको सभापति, पार्टीको प्रवक्ताले पार्टीको आधिकारिक धारणा पेस गर्नुभएको छ र यो गैरजिम्मेवार कुरा हो। संसदमा पेस गर्यो सरकारले अनि फिर्ता लियो काङ्ग्रेसले। काङ्ग्रेसकै जोड अनि शेरबहादुर हाम्रो पार्टीको हाम्रो फाइनल भएको छैन, बैठक बस्न बाँकी छ। होइन, त्यो कुनै पनि कुरा सरकारले ल्याओस्। राष्ट्रियताको मुद्दामा काङ्ग्रेस आफ्नो गर्दन नेपाली भूमिमा राखेर हातले सैसाब गर्ने, रगतले सैसाब गर्न तयार छौँ हामी। सरकारले ल्याओस्। संसदको बिजनेस काङ्ग्रेसको तर्फबाट यो रोकिएको होइन, सरकारकै तर्फबाट प्रधानमन्त्री केपी ओलीले किन रोक्नुभयो भन्नु भएन कि? अब कुरा उठ्छ नि, हिजो कार्यसूचीमा राम के अरे हाम्रो श्याम शरणलाई तोम शरणम गर्दाखेरि यसो भयो भन्ने कुरा आयो क्या। श्याम शरणम नेपालमै हुनुहुन्छ अरे। नेपालमै हुनुहुन्छ कि भारतमा हुनुहुन्छ त्यो कुरा मलाई थाहा छैन, तर तोम शरण गर्यो भने सरकारले गर्यो होला। कार्यसूची ल्याउने, संसदलाई बिजनेस दिने कुरा सरकारले दर्ता गर्यो, सरकारले आफैले फिर्ता गर्यो। ठिक छ, यो पनि भयो। अब तपाईँको पार्टी सभापति शेरबहादुर देउवा एकदम विवादित हुनुहुन्छ यति बेला। उहाँ एमसिसी पास गर्नुपर्छ, एमसिसी पास, किनभने आफू प्रधानमन्त्री भएको बेला ल्याएको कार्यक्रम भएर पनि हो भन्छन् काङ्ग्रेसहरू। तर यति बेला कोभिड-19सँग जुझ्नुपर्ने, सीमामा पराई मुलुकसँग जुझ्नुपर्ने बेलामा त्यो चाहिँ बेमौसमको बाजा एमसिसी राग अलापेर देउवाले राष्ट्रघात गर्न खोज्नुभयो भनेर उहाँमाथि लालसना लागिरहेको छ क्या। उहाँ बोलिराख्नु पनि भएको छ, चाहे संसदमा होस् चाहे विज्ञप्ति निकालेर। यो एमसिसी कति प्यारो भएको काङ्ग्रेसलाई र काङ्ग्रेसको सभापतिलाई? होइन नि, एउटा कुरा तपाईँहरूलाई भनौँ, मैले एज अ पार्लियामेन्टेरियन, एज अ विधायकका हिसाबले तपाईँलाई भन्छु। अब काङ्ग्रेसको पालामा तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्कीले सैसाब गरेका कारणले काङ्ग्रेसले केही कुराहरू स्वामित्व लिनका निम्ति पनि त्यो कुरा अगाडि आएको हुनसक्छ। पहिला कुरा त सरकारले संसदमा यसलाई दर्ता गरेको छ। हामी सांसदहरूको हातमा एमसिसी आउनु पर्यो। हामीले जसरी बाहिर प्रचार भएको छ यसको पक्षमा विपक्षमा राष्ट्रघात हुन्छ, अमेरिकी सेना आउँछ भनेर जसरी प्रचार गरिएको छ त्यसका बारेमा पर्याप्त मात्रामा, जस्तै आज हामीले जसरी सौर जारी गरेर बहस गऱ्यौँ, भोलिका दिनमा एमसिसी सदनमा आइसकेपछि कार्यसूचीमा आउन थालिसकेपछि पर्याप्त छलफल बहस गरौँ। त्यसमा नेपालको पक्षमा के बुँदा छन्, नेपालको विपक्षमा के बुँदा छन्, संसदमा त सरकारले दर्ता गरेको छ, त्यसलाई कार्यसूचीमा त ल्याउनु पऱ्यो नि त। सांसदको हातमा त त्यो ल्याउनु पऱ्यो नि त एमसिसीको विधेयक, अनि पास गर्नु पऱ्यो। होइन, पास गर्ने कुरा होइन, त्यसको पक्ष विपक्षमा बहस गरौँ। कहाँ कहाँ नेगेटिभ कुरा छन्, कहाँ कहाँ पोजिटिभ कुराका छन्। हामीले अमेरिकाले दिएको एमसिसीमा लासाब लाउनुपर्छ भन्ने छैन नि, त्यो सहयोग। त्यसैको लागि युरेनियम विधेयक त पारित भएछ संसदबाट। युरेनियम विधेयकमा के छ भने विदेशीहरूलाई त्यो युरेनियम उत्खनन गर्न दिने, त्यो पनि अमेरिकाको एमसिसीसँग जोडियो भनेर अमला उठ्न थाल्यो क्या। होइन, यो कुरा चाहिँ तपाईँहरूले के बुझ्नु भने यो विधेयक पास गरेको, यो विधेयक संसदमा ल्याएको काङ्ग्रेसले हो, युरेनियमको विधेयक, अनि सर्वसम्मत पास भएको छ, बहुमतले पास भएको छ। यो कुरा बोल्नु पऱ्यो नि त काङ्ग्रेसले। काङ्ग्रेसमाथि त आज कति झटारा छन् तपाईँहरू बोल्न सक्नुहुन्न। किन बोलिया छैन काङ्ग्रेसले? त्यसैले गर्दाखेरि यो युरेनियमका बारेमा पनि बनेको ऐनमा पनि के कहाँ कहाँ कमी कमी त्यसका बारेमा बोलिन्छ। एमसिसीमा कहाँ यो सबै राष्ट्रघाती कुराहरूलाई रोक्नुहोस् प्रकाशजी। देशको, राष्ट्रको, जनताको हित हुने काम गर्नुहोस्, नमात्र पार्टी रहन्छ। होइन भने भोलि काङ्ग्रेस, कम्युनिस्ट भन्ने इतिहासमा लेखिने दिन आउला भनेर जनताहरू तपाईँहरूलाई खबरदारी गर्दैछन्। तपाईँले दुईवटा कुरा भन्नुहोस्, काङ्ग्रेसको इतिहासका बारेमा चिन्ता नगर्नुहोस्
राष्ट्रघात र राष्ट्रवादका बारेमा सबै नागरिकलाई चिन्ता गर्ने कुरा छँदैछ। हामी पनि एमसिसी चाहे युरेनियम हो कहाँ कहाँ राष्ट्रघात र कहाँ कहाँ राष्ट्रवाद भयो भने हेर्छौँ र एमसिसीमा के जे बुदाहरू छन्, जुन जुन बुदा राष्ट्रघाती छन्, जुन जुन नेपाली जनताको राष्ट्रियता राष्ट्रको हाम्रो स्वाभिमान कहाँ कहाँ संशोधन गर्नुपर्छ, सत्तासीन पार्टीले नै यसमा फरक सुझाव सरकारलाई दिइसकेको छ। हामी पनि संसदमा आइसकेपछि यसका बारेमा छलफल गर्छौँ, बहस गर्छौँ, कुन कुन ठाउँमा यसलाई संशोधन गर्नुपर्छ, कुन कुन ठाउँमा यसका कमा फुलिस्टपहरूदेखि लिएर हाम्रो देशको, हाम्रो राष्ट्रियताको, हाम्रो स्वाभिमानको, हाम्रो राष्ट्रको खिलाफमा छ। भोलि गएर यसले हामीलाई पार्न सक्ने नकारात्मक असरहरू के छन् त्यो कुरामा चाहिँ हामीले जबरजस्त चाहिँ पास गर्दैन। त्यो कुरामा तपाईँ ढुक्क बस्नुहोस्। हस् प्रकाशजी, आज गणतन्त्र दिवस, 13औं गणतन्त्र दिवसको दिन तपाईँसँग कुरा गर्ने अवसर जुटाइदिनु भयो। यो महामारीको यो यस्तो विषम परिस्थितिमा पनि आफ्ना मूल्यवान भनाइ चुरो कुरो मार्फत आम दर्शकलाई जानकारी गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद। तपाईलाई पनि मेरो पार्टीको विचार, सिङ्गो अहिले संसदमा रहेका मुद्दाहरूको विषयमा मेरो पार्टीको र मेरो आफ्नो धारणा राख्न दिनुभयो। यो गणतन्त्र दिवसको उपलक्ष्यमा यस्ता पार्टी देशमा घटेका विभत्स हत्या, हिंसा, जातीयका विविध घटनाहरूमा पनि तपाईँहरूको सकारात्मक सहयोग भइरहेको हुन्छ, अझै पनि हुनेछ। सामाजिक सद्भाव, जातीय सहिष्णुता, सामाजिक सद्भाव कायम गरौँ। गणतन्त्र दिवसमा सबैमा शुभकामना। धन्यवाद। हस् हस्।